Title sponsor Parachute Advanced Mera Lagi Vest. Rise and shine everyone. Namaste. I am Shreya Karki and welcome to yet another episode of Chiya Guff. So Chiya Guff ma chiya ping huँदै मिठो गफ गर्ने गरिरहेको छौं हामीहरु चाहिँ एकदम विशेष अतिथिसँग. यो विशेष भन्ने कुरा चाहिँ तब अझै बढी स्पेशल हुन्छ जब गीत संगीत त्यहाँ जोडिएको हुन्छ के. म चाहिँ एकदमै गीत सुन्ने खालको मान्छे हो पर्छु. हरेक मुड अनुसार चाहिँ मेरो एउटा प्लेलिस्ट हुन्छ के. अब यो मुड भयो यो गीत सुन्छु, यो मुड भयो यो गीत सुन्छु. यहाँहरु धेरैले पनि त्यस्तो रिलेट गर्न सक्नुहुन्छ होला. तर हामीले कहिलेकाहीँ सोच्छौं त यो जुन गीत हामी सुनिरा छौं जुन हामीलाई मुडलाई हेल्प गरिरहेको छ, जुन हाम्रो फिलिङलाई व्यक्त गर्न हेल्प गरिरहेको छ, यो गीत कसरी बनाउँछौं, यो गीतको म्युजिक कसरी सृजना हुन्छ, यो गीतमा शब्द कसरी भरिन्छ, यो गीत तयार कसरी हुन्छ, हामी कमै मात्र सोच्छौं. र आज विशेष यही कुराकानीमा कुराकानी गर्न एउटा गीतलाई एउटा शब्दलाई चाहिँ गीतमा कसरी रूपान्तर हुन्छ भनेर आज हामी गफगाफ गर्न लागिरहेका छौं. गफगाफ गर्नको लागि एकदमै ट्यालेन्टेड व्यक्ति मसँग ठ्याक्कै साइडमा हुनुहुन्छ. को हुनुहुन्छ होला यसो गेस गर्दै गर्नुस्. म पनि चिया रेडी गर्छु, यहाँ पनि चिया लिएर आउनुस् है त. Welcome back after that चिया ब्रेक. सो मैले भनिहालेँ नि आज चाहिँ गीतलाई संगीतलाई चाहिँ कसरी एज अ होल राम्रो सृजना बुट्टा भन्ने काम कसरी हुन्छ, कसरी त्यसको प्रोसेस हुन्छ भनेर आज हामी विशेष चिया गफमा कुराकानी गरिरहेको छौँ. र आज यो बारेमा कुराकानी गर्न हजारवटा भन्दा बढी गीत सृजना गरिसक्नु भएको व्यक्ति हामीसँग हुनुहुन्छ. उहाँको 3 दशक लामो यात्रा, त्यो एक्सपिरियन्सहरू, त्यो जर्नीहरू आज पक्कै पनि एक्साइटिङ हुन्छ र त्यो धेरै कुरा सिक्न पाउँछु भनेर म एकदम एक्साइटेड भइसकेँ, थ्रिल भइसकेँ. सो हामीसँग एकदमै लेजेन्डरी म्युजिसियन हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, हामीसँग सिङ्गर हुनुहुन्छ, धेरै चिज हुनुहुन्छ. उहाँको योगदान यो क्षेत्रमा एकदम उल्लेखनीय छ. सो ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु. महेशजी अन सेट अफ चिया गफ. नमस्ते दाइ. नमस्ते बहिनी श्रेया बहिनी. हाउ आर यु? एकदम मेरो त सौभाग्य दाइ यत्रो वर्ष काम गरेको व्यक्तिसँग कुराकानी गर्न पाइरहेको छु. हैन बहिनी ठीक छ. थ्यांक यू बहिनी. हजुर मलाई यसो के यहाँसँग कुराकानी गर्दा यो 3 दशक लामो यात्रा है. हजुर हजुर कसरी हुन्छ नि अझै पनि तपाईलाई हुन्छ नि यो भाग्यमानी के. मलाई चाहिँ हुन्छ नि टच उड सधैँ यो राम्रो भइरहेको छ हैन. 3 दशक लामो यात्रा काम गर्दा पनि अझै तपाईलाई फुर्सदै छैन. यो भगवानको ब्लेस पनि होला, अब तपाईहरु सबैजनाको आशीर्वाद पनि होला हैन. अब त्यो ऊर्जा अहिलेसम्म घटेको छैन हैन. भगवानको कृपाले गर्दा निरन्तर अब संगीत सेवामै लागिरहेको छु. अब यस्तै नै चलिरहेछ. ब्लेस्ड. त्यही त यो हुन्छ नि मलाई चाहिँ कस्तो हुन्छ नि हामी काम गर्दा गर्दा कहिलेकाहीँ कस्तो मोनोटोनस फिल हुन्छ अनि त्यो क्रिएटिभिटी गए जस्तो अनि डल भए जस्तो. अब फेरि त्यसलाई कसरी त्यो एनर्जी कसरी निकाल्ने भनेर कस्तो प्रेसराइज हुन्छ नि त. बट यहाँले यो चिज त कन्टिन्यू फर द लास्ट कति धेरै बस्दै गर्दै हुनुहुन्छ हैन. एकदम एकदम यो एनर्जीको राज के हो त? ओके त्यो एउटा कस्तो हुँदो रहेछ भने एउटा आफूले गरेको सिर्जनाको एकदम माया हुँदो रहेछ कि खास. अनि त्यही प्रकारले चाहिँ अब सबैजनाको बिचमा चाहिँ मैले लैजान सकौँ अनि मैले आफ्नो सिर्जनालाई चाहिँ एउटा चाहिँ हैन पस्किन सकौँ भन्ने खालकै धारणा चाहिँ हुने हो. अनि त्यही कुराले गर्दा चाहिँ एकदम त्यो एनर्जी क्रिएट हुन्छ कि. अनि मलाई चाहिँ अब यसमा चाहिँ एउटा मेन कुरा के छ भने त्याग पनि चाहिन्छ है. धेरै कुरा सेक्रिफाइस नगरिकन हामीले टाइम म्यानेज गर्न सकिन्न, आफूलाई चाहेको कुरालाई टाइम दिन सकिँदैन हैन. अनि अब अलिकति त्यागलाई पनि म अलिकति याद गर्नुपर्छ, त्याग पनि गर्नै पर्दो रहेछ के त्यहाँ. त्यो त यहाँले हो नि है. खासमा कस्तो नि हामी 10 to 5 मा जबमा छैनौँ नि त. टक्क 10 देखि 5 मा अफिसमा बस्यो देन ब्याक टु घर अनि काम छैन भने जस्तो छैन. हाम्रो हामी जहाँ छौँ त्यही काम हो. अहिले यो पनि एक किसिमको काम हो. अब अहिले कुराकानी गर्दा गर्दा एउटा म्युजिक सिर्जना भयो नि तपाईँलाई, यो पनि कामै भयो हैन. यसको चाहिँ कुनै एउटा टाइम छैन नि त. बट देन यसो विचार गर्दाखेरि तपाईँको सृजना गर्ने एउटा राम्रो टाइमिङ, पर्फेक्ट टाइम, यो टाइम चाहिँ मेरो एकदम राम्रो सृजना फुर्छ भने चाहिँ कतिखेर होला दाइ? बिहान राति दिउँसो कतिखेर कि जतिखेर भइराछ? सृजनाको त त्यस्तो त्यो त्यो हुँदैन हैन. त्यसमा धेरै कुरा त्यो संयोग एउटा सरस्वती माताको ब्लेस पनि त्यतिखेर चाहिन्छ सृजना एउटा हुनलाई हैन. त्यो संयोगले हुने कुरा हो के. मैले जबरजस्ती गर्छु म क्रिएसन गर्न बच्छु भनेर त्यहाँ आउने कुरा हैन. अनि त्यो कन्सेप्टहरु कस्तो छ, कसरी मैले अब गीत बनाउने हो अनि मैले कति यसमा चाहिँ टाइम दिन सक्छु सक्दिनँ हैन. यो धेरै कुराहरूले म्याटर गर्छ के त्यहाँनिर. सबै चीज चाहिँ जुड्नु पर्यो मिल्नु पर्यो अनि त्यसै सिजन हुन्छ र धेरै जसो चाहिँ मेरो सिजन गर्ने चाहिँ रातिको टाइम हुन्छ अलिकति सबै सुनसान भएको बेलामा अलिकति आफू एक्लै गिटार लिएर बस्दाखेरि अलि बढी त्यो फिल गर्न सक्छु म हैन अनि त्यो पहिला लिरिक्सलाई पनि दुई चार दिन पढेर अध्ययन गरेर अनि त्यसरी गर्ने गरे यो प्रोसेस हुन्छ के सो मैले अघि नै हाम्रो इन्ट्रोडक्सनमा पनि भन्दै थिए हामी गीत संगीत त सुन्छौ तर त्यो भित्र कति जना मान्छेको हात हुन्छ हैन बिहाइन्ड द स्टोरी बिहाइन्ड द सिन को रियल हिरो त तपाईहरु हो नि त जसले त्यो गीतलाई चाहिँ उर्जागर गर्दिनु हुन्छ त्यो गीतमा चाहिँ ज्ञान थपिदिनु हुन्छ हैन सो आज चाहिँ लज्जियोस हामीले चाहिँ धेरै इनसाइटफुल कुराहरु यहाँबाट सिक्ने मौका पाउँछौं हामी एउटा क्लिप हेरौं अनि कुराकानी कन्टिन्यु गरौँ त दाइ थ्यांक यू यो यहाँले सृजना गर्नु भएको एउटा गीत हामीले हेर्यौं जुन भर्खरै रिलिज भएको थियो यो हुन्छ नि साथी भनी शब्द कति गहिरो छ के हैन यसको महत्व हुन्छ नि हामीले यसलाई यो भिडियोले कस्तो राम्रोसँग रूपान्तर गरेको छ हैन यो भिडियोको बारेमा यो गीतको बारेमा नि जानकारी दिनुस् न यो है अब सबै जनालाई म भन्न चाहन्छु भर्खरै रिलिज पनि भएको छ साथी टाइटलको गीत हो अनि यो गीत चाहिँ अचानक नै सृजना भएको खास यो हाम्रो चाहिँ त्यो मेकिङ लिस्टमा थिएन यो गीत अनि पछि तर चाहिँ अब लिरिक्स राइटर हाम्रो संजय विक्रम शाह अहिले स्पेन बस्नुहुन्छ हजुर अनि मेरो भाइ पनि हुनुहुन्छ एकदम राम्रो हामी एउटै होम टाउनको पनि हो अनि उहाँले दाइ यो चाहिँ एउटा मेसेजेबल टाइपको पनि हुन्छ अनि एउटा यो यसलाई ट्राई गर्ने हो कि भन्नुभयो अनि हो र भाइ भनेर यसो हेरेको त अनि त्यो आफुलाई पनि राम्रो मेलोडी फिल भयो अनि पछि गर्दा गर्दै अब यसमा आशिष गुवाजहरु पनि जोडिनु भयो हाम्रो भोइस अफ नेपालको हुनुहुन्छ एकदमै प्रतिभाशाली कलाकार हुनुहुन्छ हजुर अनि त्यसपछि अरु टिमको हाम्रो जस्तो सिसन सिंह बल हाम्रो सुदर्शन जी हरु चाहिँ एक्ट गर्नलाई आइदिनु भयो त्यस्तै बाल कलाकारहरु अब हाम्रो भावुक शिवकोटी बाबु अनि त्यस्तै हाम्रो रूपेश वायुवाहरु सबै जोडिनु भयो युवराज वायुवा पनि जोडिनु भयो डाइरेक्सन भयो राम्रै अहिले सम्म जति जनाले हेर्नु भएको छ राम्रै चाहिँ प्रतिक्रियाहरु पनि आइराको छ अब यसलाई चाहिँ अलिकति विशुद्ध एउटा चाहिँ साथी साथीको एउटा प्रेम हुन्छ नि अब सधैँभरि केटाकेटीको प्रेम भन्दा पनि एउटा साथी साथीमा चाहिँ कस्तो हुन्छ त प्रेम हैन कुन हदसम्मको प्रेम हुन्छ भन्ने त्यो एउटा मेसेज पनि छ भने अब एउटा चाहिँ अवेयरनेस अब ड्रिंक र ड्राइभ गरेर चाहिँ गाडी साडी चलाउन हुन्न बाइकहरु चलाउन हुँदैन भन्ने खालको मेसेज पनि त्यहाँ समेटेको छ हैन अनि सो एकचोटी हेर्दिनु होला साथी एमएनएस म्युजिक बाट यो चाहिँ रिलिज भएको छ हैन हेरेर माया गर्दिनु होला भनेर सबैलाई भन्न चाहन्छु पक्कै पनि एकदमै राम्रो मेसेज र एउटा फरक टेस्टको चाहिँ कन्सेप्ट हामीले हेर्न पाएका छौं हैन जुन भनेको चाहिँ एकदम राम्रो यो आउनु पर्छ अझै इन्डस्ट्रीमा नयाँ नयाँ कन्सेप्टहरुमा अझै भिडियोजहरु सङ्ग्सहरु आए भने चाहिँ हाम्रो इन्डस्ट्री अझै राम्रो ग्रो हुन्थ्यो हैन दाइ अब यो यहाँले हुन्छ नि आफ्नो सृजना गरिरहँदा गीत संगीतको सृजना गरिरहँदाखेरि तपाईलाई पनि कहिलेकाहीँ लाग्छ यो गीत चाहिँ यो भोइसलाई ठिक होला अथवा हुन्छ नि यो गीत मैले जुन क्रिएट गरेछु यसलाई चाहिँ यो भोइस चाहिँ बढी न्यायदेला यस्तो हुन्छ हुँदैन त्यो त अभियसली नै हुन्छ सृजनामा यो व्यक्तित्व यो सर्जकहरु आइदिनु भयो भने चाहिँ यो चाहिँ ब्रिज हुन्छ भन्ने चाहिँ लाङ त लाग्छ तर अब एउटा हाम्रो समस्या के छ भने हामी प्रोड्युसर बेस्डमा काम गर्छौं म हैन अनि त्यही भएर उहाँहरुको पनि मैले कुरा र उहाँहरुको भावनालाई पनि मैले कदर गर्दिनु पर्छ हैन तर पर्सनली मेरो चोइसको पनि सर्जकहरु चाहिँ हुनुहुन्छ यसलाई राख्न पाए भने उहाँलाई राख्न पाए भने चाहिँ यो राम्रो हुन्छ भन्ने चाहिँ अभियसली लाग्छ त्यो त्यो भिडियोमा पनि डाइरेक्टरले चाहिँ ल यो यो फेस चाहिँ यो भिडियोलाई शूट गर्छ भनेर जसरी एउटा क्यारेक्टर निकाल्नु हुन्छ यहाँको एउटा क्यारेक्टर हुन्छ हैन त्यो एउटा स्केच चाहिँ बसिरा हुन्छ के यो व्यक्तिसँग गर्न पाए भने चाहिँ राम्रो निस्किन्छ भन्ने एउटा हुन्छ सो कति जना अब हुन्छ नि अब राम्रै चर्को सिङ्गर्सहरु पनि आउनुहुन्छ यहाँसँग एकदम न्यू कमर्स पनि आउनुहुन्छ हैन सो न्यू कमर्सले चाहिँ कसरी चाहिँ तपाईलाई हुन्छ नि अप्रोच गर्नुहुन्छ गीत बनाउनको लागि जुन तपाईको सृजनामा तपाईलाई ढुक्क छोडिदिनुहुन्छ अथवा आफ्नो एउटा यो छ मलाई चाहिँ भाइरल हुने गीत चाहिदै भन्दै हुनुहुन्छ त्यस्तो सबै प्रकारको स्रष्टाहरु आउनुहुन्छ मसँग हैन नआउने हैन तर अब नयाँहरु उहाँहरु पनि लिंककै आधारमा मैले काम गरिरहेको देखेर नै सबैजना आउने हो हैन अनि अथवा चाहिँ अब त्यसमा चाहिँ कसले बनाइदिन खोज्नु भएको छ हाम्रो निर्माताहरु अब उहाँले चाहिँ ल म चाहिँ यस्तो प्रकारको भनेर पनि भन्नुहुन्छ त्यसरी चाहिँ सिजन भाइरल हुनु पनि गीत राख्दिनुस् भन्नुहुन्छ त्यस्तो त अब हुन्छ त्यस्तो पनि नहुने हैन तर त्यस आ तपाईलाई नि पर्छ त्यस्तो पर्छ आउनुहुन्छ यो भाइरल भन्ने टर्म हैन यो कस्तो अहिले आएर यो भाइरल भन्ने टर्मै भाइरल भइराछ हैन सबैजनालाई भाइरल हुनु छ सबैजना भाइरल गीत चाहेको छ भाइरल संगीत चाहेको छ हैन यहाँलाई चाहिँ अब यत्रो वर्ष यो क्षेत्रमा बिताइराख्दा चाहिँ कसरी चाहिँ उहाँलाई सम्झनुहुन्छ कि भाइरल भन्ने वर्ड भन्दा पनि एउटा त्यो जुन तपाईहरु लङ टाइम कन्स्टेन्ट भएर काम गर्नु भयो निरन्तरता दिनु भयो यो कुरा नै सबै चीज हो भने कसरी बुझाउन चाहनुहुन्छ यस्तो हो बहिनी अब सोमेनशिप त नभइकन अब म्युजिकको त त्यो जे देखिन्छ त्यही नै लाइक मान्छेले एप्रिसिएट गर्ने भन्ने पनि हो देखेरै हुने कुराहरु पनि हुन् हैन तर अब मेरो विचारमा चाहिँ अब त्यसको बारेमा कमेन्ट चाहिँ नगरौँ हैन अब आफ्नो हिसाबले सबैजनाले राम्रै काम गरिराख्नु भएको छ तर मेरो व्यक्तिगत कुरा गर्दाखेरि म मेरो काममा फोकस हुने म खालको मान्छे हो हैन काम भन्दा बढी चाहिँ त्यो यताउति त्यो जान्दैन के अब अहिले नै मलाई कामको प्रेसर भइसक्यो के तपाईसँग कुरा गर्दा गर्दै पनि मलाई कामको प्रेसर भइसक्यो कस्तो भाग्यमानी के कामको प्रेसर छ हैन प्लस मेबी तपाईको यो सबै चीज अहिले राम्रो भइराख्नु कारण चाहिँ तपाई अन्त भन्दा पनि बढी आफ्नो काममा बढी फोकस र आफ्नो काममा निरन्तरता दिइरहेर पनि होला हैन मेबी अब त्यो भएर पनि यहाँलाई चाहिँ आफ्नो काम गर्दै जाऊ राम्रो नराम्रो अब आफै भइहाल्छ म त्यसरी गर्दा पनि गर्दिन किनभने पहिले एक्सपेक्टेसन लियो भने अनि तपाईको त्यो नसोचेको रिजल्ट आउँदाखेरि आफुलाई हर्ट हुन्छ के हेर्नु अनि त्यही भएर म हरेक मेरो कामहरु मैले गर्दाखेरि चाहिँ जहिले पनि म समभावमा बसिरा हुन्छु ठिकै छ नि हैन भयो भने पनि ठिकै छ अब हामीले कोशिश गर्ने हो हामीले हैन 100% दिने हो अब रुचाउन नरुचाउन त अब हैन हाम्रो आदरणीय चाहिँ दर्शक श्रोताहरुकै त्यो हातमा हुन्छ अब हामीले त कोशिश मात्रै गर्दै जाने हो हैन अनि त्यो कोशिश गर्दा गर्दै यत्रो वर्ष बिताइसक्नु अझै कोशिश जारी नै छैन दाइ हामी अझै कुराकानी गर्ने छौ अहिले पनि प्रोग्राममा पाल ब्रेक छ ब्रेकको विल बी राइट ब्याक आफ्टर द ब्रेक वेलकम ब्याक आफ्टर द ब्रेक हामीहरु कुराकानी गरिरहेका छौं र गीत संगीतलाई नजिकबाट अझै जाने प्रयास गर्दै छौं वेलकम दाइ अगेन थ्यांक यू बनी सो यो एमएनएस छ यहाँको एमएनएस म्युजिक नेपाल यहाँले सुरु गर्नु भएको छ यसको बारेमा थोरै कुराकानी गरौँ न यो यसलाई कसरी तपाई सृजना गर्ने सोच्नु भयो हैन अनि यसले के कस्ता कामहरु गर्छन् यसको बारेमा हामीलाई थप जानकारी दिनु न एकदम एउटा मेरो मनकै एउटा प्रश्न गरिदिनु भयो बहिनीले आफ्नो किनभने आफूले काम गरिरहेको चाहिँ बारेमा चाहिँ अलिकति जिज्ञासा देखाइदिनु भयो धन्यवाद अब यो चाहिँ मेरो एकजना भाइ हुनुहुन्छ मैले अघि पनि मैले भने यो हाम्रो साथीको पनि लिरिक्स राइटर हुनुहुन्छ र धेरै गीत संगीतमा चाहिँ एकदम इन्भल्भ भएको मेरो भाइ नै हुनुहुन्छ सञ्जय विक्रम अनि खासै उहाँको यो इनोभेटिभ आइडिया चाहिँ उहाँको हो के त्यो दाइ यसरी गरौँ न एउटा चाहिँ एउटा हामी दुईजना यति हामी एउटा होम टाउनको पनि हो एउटा बालबालिकाहरुलाई चाहिँ अलिकति फोकस गरेर अनि भजनहरु केही सन्देशमूलक केही चीजहरुलाई चाहिँ हामीले दिउन समाजलाई दाइ अलिअलि कोशिश गरौँ भनेर त्यसरी एउटा एकदम एउटा त्यो एकदम पवित्र मनले चाहिँ भन्नुभयो अनि पछि मलाई पनि लाग्यो यसरी यो पनि एउटा प्लेटफर्म हुन सक्छ हैन अनि त्यसरी एमएनएस म्युजिक नेपालको सुरुवात भयो हैन अनि अहिलेसम्म अब राम्रै प्रतिक्रियाहरु पनि आइरहेको छ यो साथी पनि हामीले एमएनएस बाडै हेर्न पनि सकिन्छ अनि एउटा स्वार्थ रहित टाइपले हजुर हजुर यसमा चाहिँ जति पनि बच्चाहरु जति पनि हुनुहुन्छ भाइ बहिनीहरु जति पनि हुनुहुन्छ उहाँहरुलाई चाहिँ तपाईहरुले चाहिँ आफै ट्रेन गराएर सिकाउनुहुन्छ अथवा उहाँहरु चाहिँ के गर्नुहुन्छ अब कस्तो भने अब कोही कोही बच्चाहरु त एकदमै त्यो हुन्छ उनीहरुलाई एकचोटी भन्दा पनि टिपी हाल्नुहुन्छ अनि कोही कोही बच्चालाई अलि ग्रुम गराएर लान पर्ने हुन्छ अब टिमैसँग भिडियो पनि चाहिने हुन्छन् बच्चाहरु तर राम्रो भइराछ अहिले सबै बच्चाहरुले कस्तो मजाले के एकदम ट्यालेन्टेड बच्चाहरु है अनि पछिल्लो समय पनि मैले गरियो हाम्रो सबैभन्दा पहिला सुनकेश्री भन्ने हाम्रो जिया भुसाल नानु हुनुहुन्छ इन्द्रेणीसँग आबद्ध त्यसमा चाहिँ अब हाम्रो इन्द्रेणीकै हाम्रो हुनुहुन्छ कृष्ण कणेलजीहरु उहाँको भाउजू हैन सँगैले सहयोग पनि गर्दिनु भयो मलाई त्यो सुनकेश्रीमा त्यसपछि चाहिँ ब्याक टु ब्याक गरि नै राखेको छु अहिले पनि पछिल्लो समय चाहिँ हाम्रो काजल जोशीहरु आइदिनु भयो अब छिटै रिलिज हुँदैछ त्यहाँ अनि इको सुलेमानहरु सबै बसेर हाम्रो ससान कणेलजीले डाइरेक्सन गरिदिनु भयो हैन जिया भुसालकै स्वरमा अब मेरो संगीतमा अब फेरि इन्टुमिन्टो भन्ने पनि आउँदैछ एउटा यो एमएनएस कै मार्फत एकदमै धेरै लाइन छ लाइनमा धेरै भिडियोजहरु प्रोजेक्टहरु गीतहरु छ हैन यो गीत संगीत सृजना गर्ने काम सुन्दै कति गाह्रो छ नि त किनभने यो टेक्निकल होइन तपाईको मनको आवाजलाई त्यो म्युजिकमा रूपान्तर गर्नु पर्यो त्यो कसरी हुन्छ त यो इमेजिनेसन टाङ टुङ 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 हुन्छ कि हुन्छ नि धुन बज्छ कस्तो थियो हुन्छ खास अब त्यो विभिन्न डिफरेन्टली चाहिँ गर्नुहुन्छ सचकहरूले चाहिँ अब म चाहिँ प्राय जसो चाहिँ पहिला लिरिक्स यो कन्सेप्टमा गीत बनाउने भनेपछि पहिला लिरिक्स चाहिँ फाइन्ड आउट गर्छु हैन अनि लिरिक्सले मलाई पनि छुन थालेपछि चाहिँ अनि बल्ल त्यो त्यसको मेलोडी मेलोडीहरु भर्दै जान सक्छु थाल्छु अनि त्यो मेलोडी चाहिँ अब हाम्रो निर्माताहरुलाई चाहिँ ओके भइसकेपछि चाहिँ त्यो बल्ल फर्मेसनमा जान्छ के अनि त्यसो हुन्छ अब कहिले जान्छ कहिले फेरि अर्को प्रकारले गर्न पर्ने हुन्छ अब त्यो धेरै फेरि सबै आफ्नै गीतलाई हैन आफ्नै गीत जति गीत नि आफ्नै बच्चा सरे भयो एकदम एकदम अनि आज एउटा बच्चा भयो अर्को त्यो सबैलाई हुर्काएर इक्वली टाइम दिनुपर्छ अघि तपाईले भन्दै हुनुहुन्थ्यो नि त्योमा चाहिँ एकदम त्यो गाह्रो हुने रहेछ के सबैलाई शेयर अलि नपुग्दो रहेछ त्यही त उलाई पनि राम्रो गर्नु पर्छ हैन तर एनीवे अब सबैलाई चाहिँ गर्ने प्रयत्न गर्ने रहेको हुन्छ हैन अब ठीक है सर आइसम हजुर त्यही त यो बच्चाहरुसँग नि काम गर्दाखेरि अलिकति के भन्छ पाकको व्यक्तित्व लेजेन्ड आर्टिस्टसँग नि काम गर्दाखेरि नयाँ अपकमिङसँग नि काम गर्दाखेरि फरक के हुन्छ के महसुस हुन्छ दाइ पर्सनली अब परिपक्वहरु त परिपक्कै भइदिनु हुन्छ तर बच्चाहरुसँग चाहिँ अलिकति उहाँ उनीहरुसँग पनि बच्चै बनेर गर्नुपर्छ के अनि बल्ल उनीहरुले हामीलाई पत्ताउँछन् नत्र त बच्चाहरुले त्यो बाल गन्दैनन् अनि उनीहरु चाहिँ साथी भएर अनि त्यसरी गराउँछु अब मसँग दोहोरिरहने बालबालिकाहरू पनि हुनुहुन्छ कति दोहोरेर मेरो प्रोजेक्टमा आउनुहुन्छ उहाँ त्यो नानु बाबुहरूले पनि एकदम राम्रो कोप गर्छन् म एकदम रमाइलो पनि लाग्छ कि बच्चाहरूको भजनहरूमा चाहिँ एकदम रमाइलो पनि लाग्छ कस्तो रमाइलो कुरा गर्नुभयो बच्चाले पत्याउँदैन नि बच्चाहरूले त्यही त पढ्नु पर्यो पत्याउन र हैन उनीहरुसँग सिकाउनको लागि मान्छे ट्यालेन्ट छ है भन्नलाई त उनीहरु तरिकाले देखाउनु पर्यो बाबु राजा भनेर फकाउँदै हैन ल तिमीलाई यसो उसो भनेर त्यो चाहिन्छ कि बच्चाहरूले त्यो धेरै टाइम कन्ज्युमिङ प्लस तपाईले एकदम इच्छा गरेको प्रोजेक्ट भरन होला यति एनर्जी लागिरहनु भएको छ हैन हैन भन्त यति धेरै एनर्जी निस्वार्थ भावनाले केही चीज गर्नु भनेको त फेरि यो फरक कुरा भयो नि त त्यही भएर त यो एकदम इच्छा लागेर नै तपाईले यो गर्नु भएर होला चाहे राम्रो छ दुई पाटो छ अब जस्तो यो चाहिँ अब विशुद्ध चाहिँ एउटा नाफा रहित हिसाबले गरेको हो भने अब आफू पनि सर्वाइभ हुनुपर्छ हैन मेरो कमर्सियल पाटो पनि छुट्टै छ फेरि हैन अब आफू चाहिँ अब मुभ अन पनि हुनु पर्यो हैन अनि त्यसले गर्दाखेरि चाहिँ मेरो कहाँबाट कुन प्रोजेक्टमा चाहिँ मैले चाहिँ पारिश्रमिक लिँदाखेरि उचित हुन्छ र कुन प्रोजेक्टलाई मैले च्यारिटी गर्नुपर्छ भन्ने मैले पनि त आइडेन्टिफाई गर्न सक्छु नि त अनि त्यो अनुसारले चाहिँ अनि बगिरहेको हुन्छ कस्तो राम्रो कुरा नि हामी कस्तो हुन्छ नि लाइफ यस्तो रसमा गइरहन्छ त हैन कमाउने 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 भइरहन्छ कि हामीले के दिने भन्ने कुरा त हामी याद नै हुँदैन खासमा तर यहाँले अहिले यो भन्नदाखेरि चाहिँ यो हामी धेरैजनाले मनन गर्नुपर्ने कुरा हो जस्तो लाग्यो कि कति कुरामा चाहिँ हामीले हाम्रो पारिश्रमिक लिने कति कुरा चाहिँ च्यारिटी गर्ने भन्ने कुरा कस्तो डीप लाग्यो मलाई यो कुरा किनभने हामी काम गरेर यस्तो रसमा जान्छौँ केही कुरा पनि हामी च्यारिटी गर्दैनौँ यो चाहिँ कस्तो भन्दा च्यारिटी भन्नाले चाहिँ हरेक एउटा मात्राबाट हुन सक्छ नि त जुनैबाट पनि हामीले गर्न सक्छौँ नि त्यसमा के एउटा थप्न चाहन्छु भने सबै व्यक्तिको चाहिँ एउटा आफ्नो आफ्नो किसिमको जिम्मेवारी हुन्छ हैन हामी एउटा देशको एउटा चाहिँ असल नागरिक भएको नाताले पनि के जिम्मेवारीहरू छ त मेरो हैन र सामाजिक जिम्मेवारी हुन्छ पारिवारिक जिम्मेवारी हुन्छ हैन र अनि अरु धेरै प्रकारका जिम्मेवारी हुन्छन् सांगीतिक जिम्मेवारी भयो हैन अनि यसमा चाहिँ अब म कतिको चाहिँ म हैन म कतिको चाहिँ छु मैले के सम्मको योगदान दिन सक्छु भनेर सबैले सोच्नु पर्छ जस्तो लाग्छ देशलाई मैले के दिन सक्छु हैन आफ्नो आफ्नो फिल्डबाट भन्ने कुरामा त सबै सजग हुनुपर्छ जस्तो लाग्छ हो सबैजनाको सानसानो पाइलाले अब धेरै ठुलो चीज बनाउँछ राम्रो चीज हुन्छ हैन अब यसरी नै सबैजना सोच्दिनु भयो भने हाम्रो यो इन्डस्ट्री त ग्रो हुने नै भयो एज अ होल नेसन मैले यहीको मात्र कुरा गरेको होइन के सबै क्षेत्रबाट त्यसरी एउटा हैन अब यार मैले यसरी गर्नुपर्छ मेरोबाट चाहिँ मेरो कन्ट्रीलाई चाहिँ यो टाइपको चाहिँ योगदान दिन चाहिँ सक्नुपर्छ मैले गर्नुपर्छ भन्ने भावनाको विकास भयो भने त एकदम राम्रो हो नि त हो नि यो विकास हुन जरुरी पनि छ अब हाई टाइम पनि आइसक्यो हैन हामीहरु एकदमै मोडर्न एरामा छौं भन्छौं एजुकेटेड एरामा छौं भन्छौं हैन स्मार्ट फेजमा छौं भन्छौं तर जति नै जति स्मार्ट टेक्नोलोजी भयो त्यति हामी नभइदिएको कि यस्तो पनि कहिले अनुभव हुन्छ हैन हामी पनि त्यो लेभलमा जानु पर्यो हैन यसो हो के अब म यही देशमा जन्मेछु यही देशमा हुर्केछु भनेपछि मेरो डेफिनेटली कर्तव्य बन्छ कि मैले मेरो तर्फबाट पनि मैले केही कन्ट्रिब्युट गरौँ भन्ने चाहिँ हुनुपर्छ यहाँ कन्ट्रिब्युसन भोलिको जुन बच्चाहरु जुन ब्राइट फ्युचर जुन ब्राइट सिंगर हुनुहुन्छ जुन एकदमै रक स्टार हुनुहुन्छ तपाईले आज ट्रेन गर्दै हुनुहुन्छ यो भनेको नि तपाईको लेभलबाट एकदम बेस्ट कन्ट्रिब्युसन हो हैन सबैजनाले आफ्नो साइडबाट यसरी कन्ट्रिब्युट गर्न थाल्नु हो भने अझै धेरै चीज राम्रो हुन्छ राम्रो हुन सक्छ हामी एउटा क्लिप हेर्दा नि कुराकानी कन्टिन्यु गरौँ है त यहाँले कसरी काम गर्नुहुन्छ हामीले हेर्न पायौँ थोरै भए पनि यसरी नै काम हुन्छ यो त रेकर्डिङ प्रोसेसमा एउटा त्यो सानो भिडियो मात्रै बनाएको हो तर यसरी स्टुडियो भर्सनहरुमा पनि हाल्ने गर्नुहुन्छ हैन के कस्तो तपाई काम जनी आनन्द यसको फेरि अफिशियल भिडियो पनि छ ससनजीको अफिशियल भिडियो पनि छ अनि यो चाहिँ हामीले स्टुडियो भर्सन गर्न खोजेको स्पेशली यहाँको काम कसरी हुन्छ भने हामी हेर्न पाए ससनजीलाई पनि म हाय भन्न चाहन्छु यहाँबाट त यसरी नै तपाई काम गर्नुहुन्छ यसरी आनन्दले गर्नुहुन्न अनि कराउनु पर्ने ठाउँमा कहिले केही चाहिँ त त्यो गरायो भने पनि मिठो सले I don't know. But किन हामीले कस्तो हुन्छ नि यो काम गर्दा मान्छे मेरो नेचर चाहिँ कस्तो नि मलाई काम सिकाउनु पर्छ नि एकचोटी मिस्टेक भयो दुईचोटी मिस्टेक भयो तीनचोटी सम्म सिकाउँदा चाहिँ म एकदम रिसाइदिन्छु के रिसाउने बानी हुन्छ नि त यहाँ काम हुन्छ काममै गर्नुपर्छ के नत्र अब कहिलेकाहीँ चाहिँ त एउटा मानवीय त्यो त्यो रिस्क चाहिँ उठिहाल्छ हैन कहिलेकाहीँ अब आफूले सोचे जस्तो चाहिँ अरूले चाहिँ त्यो खालको चाहिँ उ नआउँदाखेरि अलिकति हुन्छ तर पहिले मैले लेट गो गर्छु के है टिकट दिइदिन्छु मैले पनि तान्न पाऊँ आउँछ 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 यो 3 दशक लामो यात्राले सिकाएको कुरा हो एकदम एकदम द यो अब जर्नीको थोरै कुराकानी गरौँ भने यत्रो लामो यात्रा भयो तर सुरुवाती पोइन्ट कुनै कुराकानी गर्न पाए अझ रमाइलो हुन्थ्यो हाम्रो चिया गफमा हैन यो यहाँ गायक बन्छु भन्न आउनु भएको यो इन्डस्ट्रीमा हैन त्यतिखेर चाहिँ लिरिसिस्ट अब यो कम्पोजर हुनु भयो हैन यो टर्न एन्ड ट्विस्ट कसरी आयो सानैदेखि तपाईं यो गीत संगीतमा रुचि राख्नुहुन्थ्यो कि हैन जीवन जुनी क्रममा सबै चीज यसरी यसरी नै जोडिदै आयो हजुर मैले अब यो मैले जोडिहाल्नु भयो मैले प्रिभियस धेरै इन्टरभ्यूहरुमा पनि मैले त्यो मेन्सन गरेको छु म एउटा ब्यान्डसँग आबद्ध भएर आएको मान्छे हो हैन अनि मेरो होम टाउन चाहिँ भइरवा अनि सबै त्यसरी गर्दै गर्दै पहिला गीत सिटबाटै स्टार्ट गर्दै आइयो अनि ब्यान्ड मेम्बर तपाईं भोकलिस्ट हुन्थे हैन भोकलिस्ट थिए अनि पछि पछि चाहिँ अनि यता अलिअलि गीत सिट लेख्ने अलिकति गिटार सिटारमा पनि अलिकति रुचि बढ्न थालेपछि चाहिँ अलिकति म्युजिक कम्पोजतिर पनि ध्यान जान लाग्यो अनि त्यसरी मेरो चाहिँ भयो अब मैले के सम्भावना देखेँ भने गीतभन्दा बढी अलिसो सिर्जनामा पनि अलिकति मेरो सम्भावना हुन्छ कि भन्ने टाइपले गर्दै जाँदाखेरि त्यसरी त्यो ट्रान्सफर्मेसन भएको हो हैन अनि अब गीत त अब अहिले पनि डमी गर्नै पर्छ मैले हैन अब भोकल जस्तो भए पनि अब त्यो उहाँहरुलाई त्यो सिकाउनलाई हैन सिकाउनलाई भए पनि गर्नै पर्छ हैन हजुर भोकल त्यस्तो छैन तै पनि मैले त्यो सिकाउनलाई चाहिँ गाउनै पर्छ के है मैले अघि त अस्ति तपाईले गीत गाएको सुनेछु हैन अब यसो मर्निङ छ हैन चिया छ हैन त यहाँको थोरै मिठो आवाज सुन्न पाए त सुन्न सुगन्ध त ल एकछिन अहिले एकछिनमा त्यही त यो जर्नी भन्ने कुरा कस्तो रमाइलो हुन्छ के दाइ हैन सरल थियो यहाँको यात्रा यो क्षेत्रमा हैन बहिनी एकदमै यो चाहिँ सरलमा चाहिँ सरल लिन खोज्यो भने सरल हुने हो हैन अब कस्तो भने मेरो त अब्स्टकलहरु आइराखे हैन कतिपय धेरै कुराहरु थिए त्यहाँ अनि त्यो सबै स्टेपहरुलाई पार गर्दै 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 अनि पछि चाहिँ अब राम्रोसँग चाहिँ अलिकति हुँदै जाने बेला हुँदै जान थालेपछि चाहिँ बल्ल एप्रिसिएसनहरु आउन थाले धेरै है उले गर्दाखेरि पनि हुँदो रहेछ यसरी गर्यो उले भन्ने खालको अनि बिस्तारै बिस्तारै नै भएको हो के त्यो एकैचोटी वात्तै अब यो ठाउँसम्म को लागि चाहिँ धेरै त्यो कन्ट्रिब्युसनहरु छ मेरो व्यक्तिगत कतिपय त्यागका कुराहरु छन् हैन आफ्नो अब चाहिँ हार्डवर्कको कुराहरु छ धेरै कुराहरु छ हो नि त्यही त हामीले हेर्दाखेरि चाहिँ मान्छेको फाइनल पिक्चर हेर्छौं के त्यो फाइनल पिक्चर रेडी हुनु भन्दा अगाडिको जुन कुन कुन कलर मिसायो त्यहाँ हैन कसरी त्यो क्यानभस त्यो हुन्छ नि रेडी भयो त्यो चीजमा हामीलाई ध्यान गइरहेको हुन्छ फाइनल लुक हेर्छौं र कस्तो छिटो भयो कसरी सजिलोसँग पाए भने जस्तो हुन्छ तर त्यो पाउनको लागि एउटा मान्छेले कति धेरै त्याग कति धेरै मेहनत गरेको हुन्छ ल मलाई मेरो विचारमा चाहिँ गर्नु पनि पर्छ जस्तो लाग्छ के मलाई किनभने अध्ययनशीलता लगनशीलता इमानदारीता यो धेरै कुराहरु चाहिने कुराहरु हो के हेर्नु हैन अनि अब म त अब त्यही स्कुलिङबाट आएको मान्छे हो म त त्यो छोड्दिन हेर्नु म त गर्छु नै हैन यहाँले गरिरहेको धेरै हामीलाई पनि अब गर्नु लागिरहेछ अनि यहाँले भन्नुभयो आफ्नो कामप्रति त्यो अनेस्टी छैन भने त हैन के कुरामा अनेस्टी हुन्छ एकदम एकदम हैन त्यसमा लगनशीलता त्यसमा चाहिँ डिसिप्लिन्सहरु मेन त हैन यो कुराहरुले नै हामीलाई अझै अगाडि बढाउनु हुन्छ त यो छैन भने त के गर्ने हैन हुँदै हुन्छ त्यहाँ सकिन्छ सबै त्यही भने यो अब यो हुन्छ नि तपाईले भने जस्तो सरल त अब कसरी हेर्ने भन्ने कुरा नजरियाको कुरा हो अहिले आएर हेर्दाखेरि चाहिँ सबै त्यो दुखहरु वर्थ इट रहेछ भने जस्तो भयो एकदमै त्यो चाहिँ अहिले हेर्दाखेरि ओहो मैले राइट टाइममा चाहिँ राइट डिसिजन लिएर अगाडि बढिरहेको रहेछु अनि सो खुसी लाग्छ त्यतिखेर मैले त्यो नगर्दै भए मैले चाहिँ अब मैले आफूले चाहिँ एउटा अडान नलिएर म चाहिँ नभएले म डगमा गएर अरु पेसामा गइदे भएको भए चाहिँ त्यो अहिले चाहिँ यो सबै मैले फिल गर्न पाउँथिन भन्ने चाहिँ लाग्छ। ग्ल्याड दाइ तपाईं यही फिल्ममा हुनुहुन्छ र हामीले यस्तो राम्रो सृजना हेर्न पनि सुन्न पाइरहेका छौं। हामी अझै कुराकानी गर्छौं दाइ अहिले पनि प्रोग्राममा पालो भएको छ अर्को ब्रेकको विल बी राइट ब्याक आफ्टर द ब्रेक। यहाँलाई फेरि स्वागत छ चिया गफमा हामीहरु कुराकानी गरिरहेका छौं र चिया पनि पिइरहेका छौं हैन चिया मिठो हुन्छ थ्यांक यू सेलाउन थाल्छ गफ चिया दाइ अब हामी यहाँको जर्नीलाई पनि कुराकानी गरौं यहाँले आबद्ध हुनुभएको प्रोजेक्टहरु बारेमा कुराकानी गरौं अब अपकमिङ प्रोजेक्टको बारेमा थोरै कुराकानी गरौं है अब के एक्साइटिङ चीजहरु आउँदै छ किनभने मैले सुनेअनुसार तपाईको यति धेरै लिस्ट छ रे हैन अब त्यो लिस्ट मध्ये हुन्छ नि एक्साइटिङ अब अपकमिङ प्रोजेक्ट जुन ऑडियन्सले चाहिँ ल यो चाहिँ अब ठिक हुन्छ अब यो चाहिँ ऑडियन्सले पनि एकदमै आतुर भएर कुरेको प्रोजेक्टहरु चाहिँ कुन होला जस्तो लाग्छ यहाँलाई त्यसो त मेरो भजनहरु लगायत थुप्रै नै छ तर अब छिटै नै अब मार्केटमा चाहिँ अब सबै यहाँहरु सबैलाई सुन्नको लागि चाहिँ एउटा रियल क्रिएसन मार्फत है म अहिले त्यता पनि आबद्ध छु। गगन दाइ म यहाँबाट नमस्ते भन्न चाहन्छु दाइलाई गुड मर्निङ दाइ। अनि त्यहाँ रेबल क्रिएसन मार्फत हुने गीत मध्ये एउटा चाहिँ सुगम पोखरेलजी र जमुना शर्मा जी हाल मुम्बईमै कार्यरत हुनुहुन्छ राम्रो गायिका हुनुहुन्छ उहाँ पनि। अनि सो उहाँले धेरै प्रोजेक्टहरु गर्नु भएको छ मेरो अहिले अनि उहाँकोहरुको एउटा प्रोजेक्ट त्यो छ। अनि एकजना एकदम प्रतिभाशाली गायिका हुनुहुन्छ सना महर्जन अनि उहाँको एउटा आइटम नम्बरको पनि प्लान भइरहेछ। अनि त्यो बाहेक चाहिँ अहिले हालसालै मैले हाम्रो भारतीय भारतमा बसोबास गर्नु हुने हैन हाम्रो आदरणीय दिदी दीपानारायण झा दिदी त्यही कार्यरत पनि हुनुहुन्छ सर्वविदित नै छ। उहाँ दिदीसँग मैले दुईटा प्रोजेक्ट अहिले भगवान कृपाले एउटा दिदीहरुको सहयोगमा गर्न पनि पाइयो। दिदीलाई पनि साबर नमस्कार छ यहीबाट दिदी। पछि धेरै धेरै प्रोजेक्ट आउँदै छ ओहो यो त सबै प्रोजेक्टहरु त ब्याक टु ब्याक यो तीनटा प्रोजेक्ट चाहिँ अब चाहिँ फ्लोरमा जाने सुटिङ प्लानहरु भइरहेको छ। अनि यसमा चाहिँ मैले एउटा छुटाए दीपानारायण झा दिदीसँग डुएट गर्नुहुने एउटा प्रतिभाशाली अर्को मेरो प्यारो भाइ पनि हुनुहुन्छ महेश मुखिया सुनार एकदम त्यो उहाँहरुको ठ्याक्क त्यो म्याच पनि भएको छ। भाइलाई पनि अब यही प्रोग्राम मार्फत नै म अहिले बेस्ट विशेष भन्न चाहन्छु। यसको लिरिक्स राइटर हुनुहुन्छ यो जापानी टाइफाना साडी साइफाना भन्ने छ यसको लिरिक्स राइटर चाहिँ डाक्टर बलराम गौतम हुनुहुन्छ अहिले जो युएसएमै बसोबास गर्नुहुन्छ। अनि उहाँको मिठो लिरिक्सलाई चाहिँ हामीले एउटा सानो प्रयत्न गरेका छौं। अनि यो सबै प्रोजेक्टहरु हेरेर प्रतिक्रिया पनि दिनुहुन्छ होला हाम्रो काम कस्तो लाग्छ पनि भनिदिनुहुन्छ होला भन्ने पनि मैले आशा लिएको छु। एकदमै अब यो हुन्छ नि आफ्नो आफ्नो एउटा कम्फर्ट जोन हुन्छ नि दाइ कामको पनि हैन मलाई यस्तो खालको काम चाहिँ मेरो कम्फर्ट जोनमा पर्छ अनि यो काम चाहिँ मलाई कति च्यालेन्जिङ लाग्छ भनेर सबैजनालाई हुन्छ नि त। यहाँलाई चाहिँ गीत संगीत भर्दाखेरि चाहिँ कुन चाहिँ तपाईको आफ्नो कम्फर्ट जोन हो अनि कुन चाहिँ कस्तो खालको गीत संगीतमा चाहिँ काम गर्दा चाहिँ अलिकति हुन्छ नि च्यालेन्जिङ लाग्छ यहाँलाई चाहिँ यस्तो हो हेर्नुस् त सिजना भने आफैमा च्यालेन्जिङ हो हैन तपाईको कुनै पनि सिजना यसरी लाइट र यसरी यो भन्ने हुन्न प्रायोरिटी सबैमा एउटै हुन्छ हेर्नुस् चाहे त्यो बच्चा बालबालिकाको गीत किन नहोस् चाहे भजन किन नहोस् मसँग आएको हरेक प्रोजेक्टलाई मसँग टाइम पनि लाग्छ र त्यो म एकदम त्यो मेहनत पनि गर्छु हैन। अनि च्यालेन्जिङ चाहिँ अलिकति कस्तो लाग्छ हुन त सबै नै च्यालेन्जिङ हो तर अझै च्यालेन्जिङ चाहिँ त्यो सन्देशमूलक केही बनाउनु पर्यो समाजसँग रिलेटेड केही गर्नु पर्यो नि त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ किनभने त्यसमा शब्द संगीत अनि त्यसको प्रस्तुति सबैलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ हैन। अनि त्यो चाहिँ अलिअलि च्यालेन्जिङ लाग्छ हो नि। अब यो सृजनात्मक कुरा भनेको त्यो आफै च्यालेन्ज यहाँले भने जस्तै हो हैन अब यो सृजनाले अर्को मान्छेको मनलाई छुन सक्यो भने त त्यो सृजनाले न्याय पायो हैन अब कन्सर्न नै त्यही हुन्छ नि त्यो भन्दा बिगेस्ट डर त मान्छेलाई के होला त्यही भने आफूले गरेको सृजनालाई त जसको पनि मनमा चाहिँ भोलि नराम्रो प्रतिक्रिया नआओस् राम्रोसँग एप्रिसिएट गरिदियोस् भन्ने नै त हो नि हैन त्यसलाई दिन रात सोचेर हैन अब काम बसेर चाहिँ अब आउँछ त क्रिएसन हैन कसलाई हेरेर चाहिँ क्रिएसन आउँछ भन्दै हिन्नी होला हैन हामी दिन रात खटेको पनि त अब सबै यसैको श्रीवृद्धिको लागि त हो नि हैन। अब उहाँहरुले नसिन्दिनु भने उहाँहरुले एप्रिसिएट नगर्ने भने त हाम्रो त के छ र हैन हाम्रो त लेभल सबै आदरणीय दर्शक श्रोताहरु नै हुनुहुन्छ हैन उहाँहरुले नै हो हामीलाई माया सबै साथ दिइराख्नु भएको अहिलेसम्म पनि र यस्तै गरी अझै। अनि एउटा आर्टिस्टको ठूलो कमाई भनेको नि ऑडियन्सको माया हो हैन अब अरु भनेको चीज सबै चीज छेड्नेको तर पर्मानेन्ट चीज भनेको यो माया नै त हो नि जसले पुश गर्छ मान्छे अगाडि बढ्नको लागि हैन। दाइ अब यो गीत संगीतको कुराहरु हामी गरिरहेकै छौं हैन गीत संगीतको हामीले धेरै कुरा गरिसक्यो अब आफ्नो तपाईको लिरिक्स लेख्ने तपाईको गीत संगीत प्रतिको नि पाटो छ नि त यो त फेरि कतै एक्लै होला कि जस्तो भएन अझै पनि गीत तपाईको आउँदै छ भने मैले सुनिरहेछु गीत आफ्नै भोकलमा हो त ए ओके धेरै जनाले भन्नु भयो अब पहिला पहिला मलाई गीत पनि गाइराको स्टेजहरुमा पनि गाइराको देख्नु भएको के फंक्सनहरुमा अनि दाइ लौन यो चाहिँ भनेर धेरै मलाई देश विदेशबाटै भन्नु भयो साथीभाइ मेरो शुभचिन्तकहरुले अनि एउटा गर्नुपर्छ के हो धेरै वर्षपछि भन्ने जस्तो फिल भएको छ र एउटा साच्चै राम्रै सुन्नु भएर चाहिँ तपाईले म एउटा भजन शिवको भजन को लागि पनि अहिले प्रयासरत छु हैन मेरै शिव शब्द संगीतमा जाँदै छ त्यो छिट्टै त नभनौं अलिकति टाइम लाग्ला तर म चाहिँ मैले त्यो खालको धारणा चाहिँ बनाएको छु जस अब गाउनु पनि मलाई चाहिँ अब कन्सर्न कस्तो थियो भने अब म्युजिकमा तपाई यस्तो धेरै पोक्त भइसक्नु भयो यस्तो धेरै यसमा डुबिरहनु भएको छ हैन पोक्त हैन म सिक्दै छु पोक्त मेरो आँखाबाट त पोक्त हुन्छ तपाई हैन हामी सिक्दै छौं एकदम लर्निङ पिरियडमा हो है एभ्री डे चाहिँ सिक्दै नै मुडमा हो म त जससँग पनि म चाहिँ हरेक दिन नयाँ कुरा सिकौं जस्तो नि लाग्छ म त्यस्तो आफुलाई ठुक्नु त्यस्तो लाग्दैन के म सिम्पलै मान्छे हो हैन म सिम्पलै भएर बाँच्न पाऊँ यो लाग्छ आज मैले एकदम सिक्नु पर्ने हामी धेरै जना सिक्नु पर्ने कुरा चाहिँ हामी कस्तो अहमता हुन्छ के दाइ मैले के काम गरिराछु भने मैले जस्तो राम्रो कसैले गर्न सक्दैन अथवा म त योले मलाई पुगेको हुन्छ तर रियालिटी चेक हुन्छ नि केही न केही सन्दर्भले केही न केही कुराले हामीलाई फेरि हामी त आफ्नो बेसमा त फर्किनै पर्यो नि त हैन जति नै उडे पनि आफ्नो बेस आफ्नो घर आफ्नो धरातलमा त आउनै पर्यो नि त र जति सक्यो छिटै आको राम्रो हो त्यो हो नि अब काम गरे जाने हो अनि फल धेरै ठुलो आश नगरिकन एक चित्त भएर गर्ने हो आफ्नो कन्ट्रिब्युसन के दिनु पर्छ त आफ्नो समाजलाई आफ्नो कामद्वारा त्यो पनि दिने हो थोरै धेरै अब आफ्नो इच्छाले हैन यसको कुनै पनि मापदण्ड हुँदैन यति नै उति नै भनेर हैन अब यो संगीत क्षेत्रमा छौ हामीहरु तपाईको जति पनि प्रोजेक्टहरु आउँदैछ दाइ जति पनि हामीलाई दिनु भएको छ यसलाई चाहिँ धन्यवाद भन्दै आगामी जति पनि प्रोजेक्टलाई चाहिँ बेस्ट विशेष भन्न चाहन्छु हामी प्रोग्रामको अन्त्यमा छौ 1 घण्टा कसरी गयो दाइ हजुर अब हामी जाँदा जाँदै तपाईको केही छोटो मिठो मेसेज यहाँको आफ्नो ऑडियन्सको लागि दिन चाहन्छु सबैभन्दा पहिला त श्रेया बहिनी अनि हाम्रो टेक्निशियन टिम हाम्रो बहिनी अगाडि देखिरहेको छु म हाम्रो साथीलाई पनि देखिरहेछु उहाँहरु सबैलाई म धन्यवाद भन्न चाहन्छु प्राइम टेलिभिजन लगायत हैन अब त्यही हो अब अहिले सम्म चाहिँ एकदमै महेश गेवाली भनेर चाहिँ एउटा चाहिँ माया गर्दिराख्नु भएको छ हैन अब मेरो आगामी प्रोजेक्टहरुलाई पनि अब त्यसै गर्ने आगामी कोसेलीहरु छन् कतिपय त्यसलाई पनि माया गर्दिनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु र चाहिँ एकदम एउटा सांगीतिक बिहानी पनि भयो आजको है र यहाँसम्म बोलाएर मलाई पनि यसरी मौका एउटा चाहिँ सानो आफ्नो कुराहरु राख्ने मौका दिनुभएकोमा बहिनी लगायत अनि सबै यो प्राइम टाइम टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु थ्यांक यू दाइ समय मिलाएर आइदिनु भयो हैन एकदमै उहाँको यति धेरै काम छ कि त्यो कामबाट पनि तानेर लिएर आएको यसरी उहाँलाई हैन सो यस यहाँहरु केही काम गर्दै हुनुहुन्छ भने चाहिँ यसमा निरन्तर रूपमा लागिराख्नुस् ढिलो चाँडो यहाँले आफ्नो पाउनु पर्ने फल अवश्य पाउनुहुन्छ भन्दै आजको चिया गफबाट म श्रेया कार्की राम्रो महेश दाइ बिदा हुन चाहन्छु टेक केयर ह्याभ अ नाइस डे बाइ बाइ थ्यांक यू